इफ द अडर पेयर पी ल है यहाँ के छ है यहाँ हैन यो सेन्टेन्सको मतलब के हो कि यो चाहिँ बिलङ गर्छ यसमा बिलङ गर्छ यसलाई हामीले लेख्न सक्छौं ल ए नम्बरमा p -1 बिलोंग्स टु है यो सब बिलङ गर्छ x y such that y is equal to 2x - 3 ल है यो दुईटा अर्डर पेयर है इफ द अर्डर पेयर्स यो र यो बिलङ गर्छ त म पहिला यसलाई मैले के लेख्दिए कि योसँग बिलङ गर्छ ल बिलङको सिम्बल हो बिलङ्स ल अब यो बिलङ्स गर्नुको मतलब के हो त पुट यसको मतलब के हो कि x = p भयो एन्ड y = के भयो -1 भयो ल अब यहाँबाट हामीले y को ठाउँमा के राख्ने भयो -1 y = 2x - 3 छ नि त y को ठाउँमा के राख्नु पर्छ हामीले -1 2 x को ठाउँमा के राख्ने हो p है x को ठाउँमा के राख्ने हो p अनि -3 सल्भ गर्नु भने के आउँछ यहाँ यसलाई सल्भ गर्नुको तरिका के छ भने जसको भ्यालु निकाल्नु छ नि हामीले जहिले पनि लेफ्ट साइडमा ल्याउनु हो त लेफ्ट साइडमा एक्लै नल्याउनुस् किन प्लस छ दुवैलाई ल्याउनुस् ल कोहीलाई यहाँ 2p - 3 लाई यता ल्याउनुस् र -1 यता ल्याउनुस् यस्तो साइड चेन्ज गर्दाखेरि साइन चेन्ज हुँदैन है अब चाहिँ 2p लाई यस्ताको यस्तै -1 -3 उतातिर गयो भने के हुन्छ +3 ल implies 2p = है -1 + 3 के हुन्छ -1 + 3 भनेको +2 हुन्छ है ल 3 बाट 1 घटायो भने 2 आउँछ साइन चाहिँ ठुलोको साइन लिनुस् ल अर्थात यो +2 नलेख्दा पनि हुन्छ ल यानी कि यहाँ p = 2 अनि यो मल्टिप्लाईमा छ मल्टिप्लाईको कुरा यतातिर आयो भने के आउँछ डिभाइड आउँछ देयरफोर p = 1 त है हाम्रो के छ फाइन्ड द भ्यालु p निस्किसक्यो यही तरिकाले अब हामीले q को निकाल्ने हो त मसँग स्पेस नभएको हुँदा म यसरी सल्भ गर्छु ल पहिला आन्सर म्याच गर्छु म 6 नम्बरको p1 छ है ल यही तरिकाले q पनि निकाल्दिन्छु अब q लाई पनि है यहाँ लेख्दिनुस् के डुबोस् कहिल्यै हैन आइ कतिमा q मा के छ है 5 कामा q बिलोंग्स टु ल त यानी कि यहाँ x को है यो x को ठाउँमा के राख्नु पर्छ 5 र q को ठाउँमा के राख्नु पर्छ y को ठाउँमा के राख्नु पर्छ q है यो भनेको x यो भनेको y x 5 र q y भनेको q अब यसलाई सल्भ गर्नुस् यहाँ y = 2x - 3 छ y को ठाउँमा के राख्ने हो q 2 x को ठाउँमा के राख्ने हो 5 -3 है बिचमा मल्टिप्लाई दिन पाइन्छ किनभने नम्बर छ है नम्बर मल्टिप्लाई दिनु भने 25 बन्छ त्यही भएर है यसलाई यसरी दिनुस् ल q = 5 × 10 - 3 त देयरफोर q = 7 यो सबमा के गर्दिनुस् यहाँ इम्प्लाइ गरिदिन्छ और लेख्दिनुस् ल कति आन्सर हो q को q भनेको 7 ल 1 र 7 1 थियो अनि 7 मा एकछिनमा आउँछु म है कतिमा जय छठी मैया है ना जय छठी मैया शीशा हो या दिल हो टूट जाए आते आते बसे
ल है यो ए को भयो अब बी को if the order pairs 13p and q2 belongs to this okay find the value of q है सेम तरिका छ यहाँ पनि है के गर्ने हो 13 कामा p belongs to है केसँग बिलोंग गर्छ यो सँग ओके अर्थात पुट गर्नुस् के है x को ठाउँमा यो फर्स्ट वाला 13 राख्नुस् एन्ड y को ठाउँमा p राख्नुस् ल यो x यो y ल अब यसलाई सल्भ गर्नुस् त यहाँ अब तपाईले x को ठाउँमा 13 लेख्नु पर्छ -3 को 3 y को ठाउँमा के लेख्नु पर्छ p यहाँ हाम्रो नम्बर भएको भए इन्टु दिनु पर्थ्यो नम्बर छैन त भाइ इन्टु दिएन मैले ल 10 यहाँ हामीले यता के ध्यान दिनु पर्छ भने हाम्रो -3p छ यहाँ है -3p छ यहाँ त्यो 10 अनि यो +13 उतातिर गयो भने -13 हुन्छ ल -3p भने कति भयो 10 बाट 13 घटाउनु पर्छ है त यहाँ घट्दैन त 13 बाट 10 घटाउनुस् ल 13 बाट 10 गरे 3 आउँछ साइन ठुलोको त यो ठुलोको साइन माइनस त माइनस है यो माइनस माइनस के हुन्छ क्यान्सल हुन्छ है यसरी काट्नुस् हल्का पेन्सिलले काट्नुस् है त्यो प्लस जस्तो नदेखियोस् ल अनि यो p = 3 यो केमा छ अहिले मल्टिप्लाई मा छ त डिभाइड हुन्छ ल डिभाइड अर्थात p के आयो 3/3 1 सबमा यहाँ के गर्नुस् यहाँबाट एउटालाई यहाँबाट के इम्प्लाइ छ और लेख्नुस् और चाहे इम्प्लाइज और चाहे इम्प्लाइ लास्ट टर्ममा देयरफोर दैट्स इट है p = 1 एकचोटि आन्सर हेर्नु पर्छ हो p = 1 अनि है q को भ्यालु निकाल्नु ल q, 2 यो त राखेर p को भ्यालु आयो अब यो q, 2 बिलोंग्स टु है यो ल यो फंक्सनसँग बिलोंग गर्छ दुवै बिलोंग गर्छ यहाँ लेखेकै छ ल अब x को ठाउँमा के राख्ने हो q y को ठाउँमा राख्ने हो 2 x को ठाउँमा के राख्ने हो q 3 y को ठाउँमा के राख्ने हो 2 त इन्टु 2 10 q as it is 3 2 6 10 है अब यो q = 10 -6 उतातिर गयो भने के हुन्छ -6 यता गयो भने के हुन्छ +6 हुन्छ है q = 16 ल लास्टमा देयरफोर थप्नुस् ल देयरफोर q = 16 आन्सर होला है यसमा ल त 6 नम्बर पनि भयो अब 7 नम्बर है 7 नम्बर